त्यो सम संस्कृति पार्कबाट छिरेर यता देख्ने बित्तिकै काम गरौँ गरौँ लागिहाल्दो छ होइन अर्को सम्पाङ सबभन्दा पहिले के छैन, उहाँको श्रमको पूजा गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले कहिले पनि अहङ्कार दम्भ उहाँले पाल्नु भएन, किनभने नगरको मेयर भइसकेपछि उहाँ चाहिँ के छैन सर्वसाधारण मान्छे जस्तै होइन, यही डाँडा पाखामै खेलिरहनु भएको छ, त्यो हिसाबले पनि उहाँ चाहिँ मलाई राम्रो लाग्छ। दर्शक बहिनी, यति बेला हामी निरन्तर यो बानेटारमै छौँ र विशेष गरेर चाहिँ आज श्रमवार वृक्षरोपण महा यो अभियानमा यति बेला हामी जुटिरहेका छौँ र विशेष गरेर यहाँ भर्खरै थाहा भए अनुसार चाहिँ धनकुटाबाट पनि आजको यो महाअभियानमा चाहिँ जोडिनु भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरेर उहाँहरूसँग थोरै म जोडिने प्रयास गर्दैछु। यति बेला विशेष गरेर उहाँ चाहिँ यो पानी परिराखेको छ, यो पानी परेको चाहिँ नै खण्डमा पनि यति बेला उहाँहरू जुटिराख्नु भएको सर। नमस्कार। हजुर नमस्कार। ओहो, कहाँबाट आउनु पऱ्यो? हामी धनकुटा चौबिसेबाट। धनकुटा चौबिसेबाट कतिजना आउनु भएको छ हजुर? हाम्रो ग्रुपै छ, 20-22 जना। 20-22 जना आउनु भएको छ? ओहो, कसरी आइपुग्नु भयो यहाँ? यहाँ चाहिँ शनिबार चाहिँ सोमबार भनेर चाहिँ श्रम गरिन्छ भन्ने कुरो आयो। हजुर, श्रमको विकास गर्न हामी पनि आएको। हजुर हजुर, कस्तो लाग्छ त यो यसरी यो श्रमको विकासमा यसरी जोडिराख्नु भएको छ? एकदम खुसी लाग्छ। हजुर, त्यो श्रम संस्कृति पार्कबाट छिरेर यता देख्ने बित्तिकै काम गरौँ गरौँ लागिहाल्दो रहेछ, यता छिरेपछि सबैजनाले गर्दा नगर्ने त कुरै होइन सबै। यहाँ चाहिँ खासमा ठगेर खाने मान्छेहरू, काम नगरी खाने मान्छेहरूलाई ल्याएर एकछिन हेर्न रमिता मात्रै राख्यो भने पनि श्रम गर्छ, किनभने सबैले काम गरिराखेको ठाउँमा। हजुर हजुर, ठगेर बस्छन्। हजुरहरूको यो समूह कुनै संस्थाबाट आउनु भएको हो या अथवा स्वस्फूर्त रूपमा भयो? हामी स्वतस्फूर्त हो, तर अब चेम्जोङ वंशबाट आएको भनौँ न, हामी सबैजना चेम्जोङ भएर आयौँ। चेम्जोङहरू हुन्छ? चेम्जोङ वंशबाट जाउँ भन्ने एउटा प्लान गरिएको थियो, अलिक सक्सेस भएन। चेम्जोङ वंशै भन्नुपर्दा अलिक धेरै आउनु पर्थ्यो, किनभने 24 चेम्जोङको क्षेत्र हो, किनभने पानी पर्थ्यो, पानीले गर्दा धेरै मान्छेले क्यान्सल गर्यो। हजुर, र पनि हामी 1.5 घन्टा पहिरोले रोकेर पनि आयौँ। हामी 1.5 घन्टा 1.5 घन्टा बिहान 6 बजीदेखि जेसीबीले खोल्यो बाटो, 7:30 कहाँनिर त्यस्तो भएको खास? हाम्रो माथि कुइबिरको ठाउँमा अनि एउटा लुम्फाजुङ भन्ने ठाउँमा ओडारेको छेउछेउमा। भनेपछि यो श्रममा आउनको लागि बिचबिचमा चाहिँ समस्याहरू भोग्नु पर्यो, समयमा आउन सक्दैन। नयाँ बाटो खन्दैछ, त्यसमा चाहिँ अवरोधहरू छ, हिलो बाटो छ। हजुर हजुर, तै पनि हामीलाई खुसी छ श्रम भन्दा। तपाईँहरू चाहिँ यो पहिलोचोटि हो या योभन्दा अगाडि पनि सहभागिता हुनुभयो? मेरो चाहिँ पहिलोचोटि, यहाँ स्वयंबाट आउने साथीहरू पनि उहाँहरू हुनुहुन्छ। हाम्रो भगत सर लगभग 6 चोटि म गइसकेँ भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ 1st चोटि आएको। विशेष गरेर मैले चाहिँ कमेन्टहरू उहरू फेसबुकमा भगत सम्पाको मैले हेरिरहेको थिएँ, विशेष गरेर पाइप चाहिँ बाहिर बाहिर लाँदाखेरि मैले कमेन्टमा चाहिँ यो बाहिर पाइप राख्नु सुरक्षित होइन भन्दा यहाँको साथीहरूले मलाई गाली गरेको थियो, काम गर्नु चाहिँ नआउने, पाइप पुर्नु थालेपछि चाहिँ म सम्म आउँछु भनेको थिएँ, त्यो बाचा पुरा गर्नलाई आएको। तर आज अब मौसम अनुसार बिरुवा रोपियो, पाइपलाई पनि पाइप डोप खन्न पनि म आउँछु, हामी आउँछौँ। पाइपलाई बाहिर राखेपछि मान्छेले काटिन्छ, त्यतिखेर कमेन्टमा के भने बाहिर पाइप राख्नु तिमी काम गर्नु चाहिँ नआउने, यहाँ कस्तो भिड छ भने, भिड ठाउँमा त मान्छेले गएर काट्दैन, अप्ठ्यारो ठाउँमा, राम्रो ठाउँमा मान्छेले अज्ञानले कहिले जानी जाने काट्ने हुन्छ, त्यही भएर चाहिँ पाइपलाई चाहिँ पुर्ने क्रम पनि गरिरहनु भएको छ, त्यसमा पनि हामी जोडिन्छ। अब यो सामाजिक सञ्जालहरूमा धनको अभियानहरू यसरी देख्दै गर्दा तपाईँ आफू प्रत्यक्ष रूपमा जोडिनु भएको छ त होइन, कस्तो त्यो देखेको र आज आफू नै आएर चाहिँ यो अभियानमा जोडिँदा चाहिँ फरक छ के पाइने रहेछ? यो संस्कृतिको अभियान एकदम राम्रो छ। हजुर, यो सबै स्थानीय सरकारमा पुग्नेको भिजनमा यो छैन, यो हाम्रो हर्को सम्पाको भिजनमा यो आयो, एकदम खुसी हुनुहुन्छ, यसलाई साथ सपोर्ट सबै हुनुहुन्छ। हजुरको शुभ नाम? मेरो गणेश चेम्जोङ 24 गाउँपालिका नम्बर 7।
म चाहिँ चेम्जोङ वंशको जिल्ला सदस्य जिल्ला सदस्य हुन्छ। हस् धेरै धेरै धन्यवाद दस्यु बहिनी। यति बेला धनकुटा चौबिसेबाट चाहिँ चेम्जोङ वंश उहाँहरू चाहिँ धेरैजना 20-22 जना भन्दा बढी चाहिँ उहाँहरू आउनुभएको रहेछ। दस्यु भानु यहाँ दाइसँग थोरै कुराकानी गर्छु म। हजुर नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? आरामै छ। आरामै। पानी परिराखेको छ? परिराखेको छ अलि। तपाईँको तालुमा पानी झरिराखेको छ र पनि वास्ता गरिराख्नु भएको छैन होइन? यहाँ वास्ता हुँदैन क्या हो अलिक? होइन अब हामीलाई अब श्रमको पुजारी मान्छे होइन, परिश्रम गरिरहने मान्छे हजुर, डाँडा काँडाले राम्रो चिनेको मान्छे, नराम्रो चिनेको मान्छेलाई यस्तो पानीले केही पनि भएन। कस्तो लागिरहेछ आज आजको यो अभियानमा? महाअभियान हो यो, बिरुवाहरू पनि यो महाअभियानमा हजुर जोडिनु भएको छ। हजुर हजुर। मलाई यो अभियानमा जोडिन पाउँदाखेरि आफूलाई बहुतै खुसी लागेको छ, आनन्द पनि लागेको छ। हजुर। हुन त हामी संस्थागत रूपमै आएको हो यहाँ होइन, हाम्रो चाहिँ के छ भने चेम्जोङ वंश उत्थान सङ्घ छ, 24 हामी आएका छौँ, लगभग 22-25 जना छौँ। तथापि हामी धेरै आउने थियौँ, यो पानीको कारणले गर्दाखेरि, बाटोको अवरुद्ध भएको कारणले गर्दाखेरि धेरै आउन सकेनौँ। तैपनि हामी आइपुगेका छौँ। चेम्जोङ संस्थाले मेयरहरूको सम्पर्क यो अभियानलाई चाहिँ नै सहयोग गर्नुपर्छ, साथ समर्थन गर्नुपर्छ किन भन्यो? अब यो महाअभियानमा संस्थागत रूपमा केही सहयोग गर्नुपर्छ भन्ने कुरा, केही साथ दिनुपर्छ भन्ने कुरा पनि हो। अरू कुरो के छ भने मान्छे सामाजिक प्राणी हो होइन, संस्थाले समाजको हितको लागि काम गर्नुपर्छ भन्ने कुरै हो। यो महाअभियान वास्तवमा लाग्छ बोट बिरुवा रोपिँदैछ, बोट बिरुवा र तपाईँको चाहिँ प्राणीको सम्बन्ध त अति नजिक छ होइन, एकअर्काको पूरक हो। प्राणी बिना तपाईँको चाहिँ के अरे बोट बिरुवा रहँदैन, बोट बिरुवा बिना पानी रहँदैन, किनभने अक्सिजन र तपाईँको के छ भने कार्बन डाइअक्साइड त एकअर्का चाहिने हो। त्यो हिसाबले पनि यो चाहिँ अति उत्तम काम हो होइन, त्यो लागेको छ संस्थालाई। त्यही भएर हामीले संस्थागत रूपमा पनि केही सहयोग होस्, केही टेवा पुगोस् र केही उदाहरण काम होस् भनेर हामी चाहिँ आएका हौँ। हजुर हजुर। अर्को सम्पको अभियानहरू धेरै छन् होइन? हजुर हजुर। सबैभन्दा बढी तपाईँलाई मनपर्ने अभियानहरू के छ? अब हर्क सम्पङ कुन कुराले चाहिँ तपाईँलाई तान्छ? हजुर होइन, हर्क सम्पङ सबभन्दा पहिले के छैन, उहाँको श्रमको पूजा गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँले कहिले पनि अहङ्कार दम्भ उहाँले पाल्नु भएन, किनभने नगरको मेयर भइसकेपछि उहाँ चाहिँ के छ भने सर्वसाधारण मान्छे जस्तै होइन, यही डाँडा पाखामै खेलिरहनु भएको छ। त्यो हिसाबले पनि उहाँ चाहिँ मलाई राम्रो लाग्छ। त्यो आवश्यकता छ। आफै पनि म आफै पनि कुनै पार्टीमा संलग्न मान्छे हुँ होइन, संस्थामा संलग्न मान्छे हुँ, तथापि उहाँको चाहिँ नि जुन कार्यशैली छ, जुन खालको चाहिँ एउटा जुन श्रमदानको हिसाबले यो जुन अभियान चलाउनु भएको छ, यो अति राम्रो लाग्छ। भनेपछि यो आवश्यकता छ छ संसारमा। तपाईँको जति पनि विकसित मुलुकहरूको इतिहास हेर्नुहोस् न होइन, जुन चाहिँ के छ भने श्रमलाई के छ भने केसँग जोड्ने, उत्पादनसँग जोड्नै पर्छ होइन। श्रमले उत्पादनसँग जोड्ने हो, श्रमले आविष्कारसँग पनि जोड्ने हो, त्यसो जोडेर बन्ने हो नि त देश त। तपाईँको चाइना हेर्नुहोस्, युरोपहरू हेर्नुहोस्, जापान हेर्नुहोस्स, कोरिया हेर्नुहोस्, अहिले श्रमकै कारणले त्यो टुरिस्टले पुगेको होइन र होइन। त्यो हिसाबले अब हाम्रो चाहिँ के छ भने केही चाहिँ अब स्थानीय सरकारका तपाईँको चाहिँ जनप्रतिनिधिहरू होइन, कोही सङ्घीय सरकारका जनप्रतिनिधिहरू आफू मन्त्री हुँदाखेरि तपाईँको एउटा एक चपडी माटो नखोज्ने होइन, माटोले छोलाएको जस्तो गर्ने होइन, कुर्सीमै बसेर चाहिँ तपाईँ अठन के खटन पटन मात्रै गर्ने, त्यो स्वभावको चाहिँ नेतृत्वको संस्कृति विकासले गर्दाखेरि पछि पर्या हो। काम चाहिँ नगर्ने, ठुल्ठुलो कुरो मात्रै गर्ने, कुर्सीमा बसिया छ अनि चाहिँ नेतृत्व दिया गरेको छ, नेतृत्वले मात्रै त मुलुक बन्दैन नि। त्यो चिजलाई चाहिँ तपाईँलाई जुन चिज भन्नु त्यसलाई चाहिँ अहिले हर्क साम्पाङले अलिकति चिर्न खोजे हो कि भन्ने हो सही कुरा हामीले भन्न सक्छौँ। सही हो, के छ के छैन, उहाँले कम्ती कम नेतृत्वको अलावा होइन, तपाईँ के छ भने आफै शरीक भएर लाग्नु भएको छ नि त होइन। यहाँ त कसरी बिग्रियो हाम्रो देश भन्दाखेरि, तपाईँ के छ भने कुर्सीमा बस्ने अनि ठुल्ठुलो कुरो गर्ने अनि अराउने मात्रै होइन, आफू चाहिँ खुट्टा हालाएर बस्ने बस्ने, आफै खट्नु पऱ्यो, आफै कुद्नु पऱ्यो नि होइन। मन्त्रीले तपाईँको चाहिँ एक सपरी चाहिँ तपाईँको कोदाली नचलाउनु नखन्ने, अनि तपाईँको मन्त्रालयमा बसेर तपाईँको चाहिँ कागजमा मात्रै चाहिँ काम गरेर बसेर त भएन भएन, लाग्नु पऱ्यो नि यसरी होइन। यो देशको प्रधानमन्त्री, यो देशको मन्त्रीले तपाईँको छ भने आफ्नो मन्त्रालयको तपाईँको विभाग अनुसारको काम चाहिँ आफै खटेर गरोस् त, कहिले साथ दिँदैन, जसले पनि साथ दिन सक्छ नि होइन। अनि आफू चाहिँ तपाईँको चाहिँ के छ भने ठालु भएर बस्ने होइन, अनि चाहिँ के अरे चाहिँ जनताले तपाईँ कमाएर सम्झिनु भयो नि त हुँदैन। एउटा सामान्य कुरा घरकै कुरा गरौँ न होइन, घरको अभिभावक बाउ र आमा
चाहिँ अल्छे भएर बसियो तर छोराछोरीले मात्रै अराइयो आसेपासेलाई मात्रै अराइयो भनेदेखि त उनीहरूलाई पनि त होइन बाबुआमाले काम गरे भने त उनीहरूले पनि जागिर चल्छ हो त हो त त्यो त स्वाभाविक हो होइन अभिभावकको अगाडि बढ्नु अभिभावकै चाहिँ काम गर्दैन अनि छोराछोरीलाई चाहिँ काम गर भनेर खटरपटर मात्रै गऱ्यो भने त भोलि परिपाटी चाहिँ बच्चाले विद्रोह गर्छ नि त गर्छ फटाफट मात्रै गरेर त भएन आफै तपाईँको चाहिँ काम गर्न चाहिँ अभिभाग लागेपछि त तपाईँको सन्तानले पनि तपाईँको चाहिँ मेरो चाहिँ अभिभावक मेरो बाबुआमा त दुःख गरेछ म दुःख गर्छु भन्ने खालको त उसले त्यो संस्कार सिक्छ नि त हजुर होइन अब तपाईँ के छ भने बाबुआमा चाहिँ तपाईँ ठालु गरेर बस्ने अनि चाहिँ बच्चालाई मात्रै अहिरहने भने त त्यो त गलत संस्कार सिक्छ बच्चाले त होइन त्यसमा विद्रोह हुन्छ विद्रोह हुन्छ होइन त्यसमा तपाईँ के छ भने भोलि चाहिँ जे पनि हुनसक्छ त्यस्तो स्थितिमा त त्यो हिसाबले के छ भने जुन खालको हर्क सम्पाङको चाहिँ यो अभियान छ है त्यो चाहिँ श्रमलाई चाहिँ पूजा गर्ने श्रम बढाउने तपाईँको चाहिँ के छ भने उत्पादन हुन्छ उत्पादन हुन्छ उत्पादनसँग जोडिन्छ श्रम भनेर जुन खालको अभियान छ त्यो चाहिँ अति उत्तम हो त्यो भएर पनि त्यो खालको चाहिँ सिक्नु पऱ्यो अरू जनप्रतिनिधिहरू पनि सिक्नु पऱ्यो अरू तपाईँ हेर्नुहोस् न अहिले तपाईँको नेपालमा कैयौँ तपाईँ के छ भने स्थानीय सरकारहरू बनाएका छन् कैयौँ मेयर उपमेयरहरू छन् कैयौँ के अरे त पालिका अध्यक्ष पालिका छन् होइन तर पनि हामीलाई के छ भने दुई चारजना मेयरको नाम मात्रै थाहा हुन्छ अरू थाहै हुँदैन है थाहै हुँदैन अरू अनि काम चाहिँ उदाहरण गर्न सक्नु पऱ्यो काम चाहिँ चिनाउने हो होइन कुर्सीले चिनाउने होइन नि त कुर्सीले चिनाउने हो र काम नै चिनाउने हो काम गर्नु पऱ्यो आज हर्क स्याम्पोको हाई आइटी छ नि हो त हो त काम ह्यान्डसम भएर पनि होइन होला होइन होइन उहाँ कुर्सीमा पुगेर पनि होइन होइन उहाँ के छ भने तपाईँको चाहिँ साँच्चै तपाईँको चाहिँ अचाकले विद्वान भएर पनि होइन त उहाँलाई काम नै चिना काम नै चिनाउनु पर्यो त्यो देख्नुहुन्छ तपाईँ है हुन्छ धेरै धेरै धन्यवाद थ्याङ्क यू समय र संवादको लागि आइदिनु भयो हजुर धरानको जुन यो अभियान धरानीको मात्रै होइन यो हामी सम्पूर्ण नेपालीको यो मेचीको पनि हो पश्चिम महाकालीको पनि हो होइन सबैको तराईको पहाडको सबैको हस् हस् धेरै धेरै धन्यवाद हस् हस् दसैँ यति बेला हामी प्रत्यक्ष रूपमा चाहिँ यो बानेजार जहाँ विश्वास क्षेत्र हो यो क्षेत्रमा यति बेला हामी छौँ र विशेष गरेर चाहिँ धनकुटाबाट पनि यसरी धरानको यो महाअभियानमा जोडिनु भएको छ यो महाअभियानमा किन जोडियौँ किन जोडिनुपर्छ भन्ने विषयमा त भन्ने विषयमा त यति बेला हामीलाई उहाँहरूले प्रशस्तै मात्रामा जानकारी दिइसक्नु भएको छ जस्तो मान्व र आज पक्कै पनि उहाँहरू जोडिनु भएको छ विभिन्न ठाउँबाट मेची महाकाली चाहिँ नै विभिन्न ठाउँबाट जोडिनु भएको छ दाजु नमस्कार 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 हजुरको शुभ नाम मेरो तारानन्द चेम्जुङ तारानन्द चेम्जुङ हजुर हजुर कस्तो लागिरहेछ हजुर आज हामी यो धेरै अगाडिदेखि हाम्रो प्लानिङ हो हजुर तर हामी प्लानिङ गर्दा अगाडि पनि हामी अलिक समय सापेक्ष अलिक नभएर हामीले अगाडिको क्यान्सल गरेर आज आइरहेको छौँ हामी अगाडि नै हामीहरू सरसल्लाह एकदम भएको थियो हजुर तर पनि आज यो जुन पानीको समयमै अलिकति सममा जानुपर्छ बिरुवा रोपिँदैछन् भन्ने त्यो खालकोले हामीले कम्युनिकेसनबाट हामीले आज एकदम खुसीको साथ बिरुवाहरू रोप्न पाइएको छ त्यही खुसी लाग्यो हजुर बिचमा आज यो आउँदै गर्दाखेरि बिचमा बाटो बन्दहरू भएर विविध कारणले रोकिनु भयो पनि भन्ने घन्टौँसम्म भन्ने खालको कुरा पनि छ हजुर हामी आउँदा आउँदै जुन बजारबाट बाटो खसेर हामी निकै बस्न बाध्य भयौँ नत्र हामी 7 बजे नै हिँडेको हो 7 बजे हिँडेर पनि हामी लगभग हामीले केही सहयोग हामीले पनि गरेको छौँ बाटोसँगमा केही सहयोग हामीलाई जतिसक्दो छिर्ने प्रयास गरेर हामी आएको छौँ बाइक ठुलो गाडी नछे पनि हामी बाइकहरू छिरेर आएको छौँ त्यसरी आइरहेको छौँ पहिलोचोटि हजुरको सहभागिता चाहिँ पर्सनल चाहिँ पर्सनल हजुर हामी पहिले पनि यहाँ चाहिँ आइएको थियो तर जुन जुन खालको श्रमहरू गरेर गइएको थिएन तर हाम्रो चाहिँ एउटा ग्रुपिङ सल्लाह थियो त्यही अनुसार हामीले जाउँ एउटा हाम्रो टिमले पनि हामीले एउटा चेन्जोङ लिम्बू एउटा त्यसले पनि हामी 2400 जाउँ भन्ने खालको सहभागी गरेका थियौँ त्यसमा हामी आज लगभग पानीले गर्दा पनि लगभग 6 जना चाहिँ आउनु सक्नु भएन अरू चाहिँ हामी आएको छौँ धरानमा मेयर हर्क साम्पाङले यो संस्कार बसाउनु भएको छ धरानमा त धेरै शौखिन सहर हो नि त होइन यहाँका मान्छेहरू चाहिँ बस्ने खाने होइन लाउरे पेन्सन आउँछ होइन त्यस्तरी जिउ गुजारा गरिराखेको अथवा त्यो खालको चाहिँ समाजमा भएका मानिसहरूलाई चाहिँ यसरी डाँडा पाखामा चाहिँ मेयर हर्क साम्पाङले निकै वर्षदेखि चाहिँ कुदाइराख्नु भएको छ होइन
कस्तो लाग्छ तपाईँलाई? अनि यो चाहिँ मैले म के भन्न चाहन्छु भने एउटा शौकिन एरिया पनि भयो र अलिकति मेरो घर पनि एउटा हिसाबले तल पनि छ, तर म माथि नै धेरै जस्तो यही श्रमकै हिसाबले गर्दाखेरि मैले यहाँ बसेर गर्नुभन्दा मैले आफ्नो पहिलेको पुर्खाहरूले गरेको खेतबारीलाई अलिकति हाम्रो एक्सर्साइज मान्छेलाई बिहान बिहान साँझ साँझ किन कुदिरहने, यही हाम्रो श्रमले गर्दा यतिले हाम्रो एक्सर्साइज पनि भयो, एउटा हाम्रो श्रमको काम पनि भयो, आफ्नो प्रकृतिसँग हुलमेल एउटा घेलमेल गरेर पनि आफ्नो केही प्रकृतिलाई माया गरेर एउटा हाम्रो प्रकृति स्वयं एउटा हामी पनि प्रकृति पूजक भएको हिसाबले पनि हामी प्रकृतिसँग हेलमेल गरेर आफ्नो एउटा आफ्नो भूमिलाई आफ्नो स्थानलाई माया गर्नुपर्छ भन्ने एउटा हिसाबले पनि हामी यहाँ आएर हाम्रो श्रमको कामलाई अगाडि बढाउने एउटा जमेको गरेका छौँ। यो हाम्रो ग्रुपिङ हिसाबले पहिलोचोटि हो, अब पर्सनल ग्रुपमा चाहिँ हामी आयौँ गयौँ त्यो हिसाब अब छ, त्यो तरिकाले हामी दुःख सुख जस्तो भए पनि आज यहाँ आएर हामी श्रम गर्न पायौँ, त्यसैमा खुसी छौँ। हस् हस् धेरै धेरै धन्यवाद। हस् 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 त्यसो भने धनकुराबाट पनि घन्टौँसम्म बर्सातको समय छ, बाटो अवरुद्ध भएर पनि बाटो खुलाउँदै यसरी यो श्रमदानमा उहाँहरू आइपुग्नु भएको छ, एकदमै उहाँहरूलाई सेल्युट गर्न चाहन्छु म। उहाँहरूले पक्कै पनि यो श्रमलाई काहीँ न काहीँ कुनै न कुनै हिसाबले चिन्नु भएको छ भन्ने नै मलाई लाग्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ निकै सकसपूर्ण ढङ्गबाट पनि यति बेला उहाँहरू आएर चाहिँ यहाँ श्रम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पु बिदा हुन चाहन्छु।